ओके सो हिजो र अस्तिको क्लासेस चाहिँ मैले यहाँ easyregistration.com अनलाइन कोर्सेस यहाँबाट हामीले एक्सेस लिन पाउँछौँ है र हिजो र अस्तिको क्लासेस मैले मेल पनि गरिसकेको छु सो यहाँ जानु पऱ्यो तल यहाँ क्लिक गर्नु पऱ्यो है त्यसपछि यहाँ सेकेन्ड यो अस्तिको क्लास भयो यहाँ जो क्लास भयो यहाँ भ्यू गरेर नोट्स पनि र भिडियोज पनि यहाँबाट एक्सेस गर्नु है त सबै कुरा छ यहाँ सो आजको क्लास पनि म रेकर्ड गरेर यही वेबसाइटमा हालिदिन्छु सो भोलि बिहान 10 बजीतिर चेक गर्दा हुन्छ है सो अहिलेसम्म हामीले के पढ्यौँ भने हामीले स्ट्रिङ पढ्यौँ स्ट्रिङको डाटालाई फेच पनि गर्न सिक्यौँ फेच भनेको चाहिँ एउटा निकाल्नुलाई फेच भनिन्छ ओके जस्तै नेम इज इक्वल्स टु जस्तै मैले जस्तै युट्युब राखेँ भने अनि मैले यहाँबाट पार्टिकुलर क्यारेक्टरहरूलाई फेच गर्न मिल्छ ओके फेच भनेको चाहिँ निकाल्नु जस्तै नेम भयो अनि हामी बिग ब्र्याकेटभित्र हामी के गर्छौँ त इन्डेक्स भ्यालु राख्छौँ इन्डेक्स भ्यालुको बारेमा हिजो भर्खर हामीले छलफल गरेका थियौँ राइट इन्डेक्स भ्यालु चाहिँ यो लिस्टमा पनि अहिले हामी पढ्छौँ सो इन्डेक्स भ्यालुको थोरै रिभिजन गरौँ सो यो चाहिँ बुझ्नु पर्यो है इन्डेक्स भ्यालु जस्तै मैले अहिले भर्खर के हालेँ युट्युब हालेँ राइट युट्युब राख्यो ओके सो नेम भनेको अहिले के छ त नेम भनेको के हो त युट्युब हो ओके सो नेमको मैले टाइप पनि हेर्न पाउँछु यो स्ट्रिङ टाइप हो ओके दिस इज अ स्ट्रिङ सो टाइप पाइथनले पनि चिन्छ सो मैले टाइप र भित्र नेम हालेँ भने चाहिँ पाइथनले के गर्छ एसटीआर भनेर स्ट्रिङ टाइप हो भनेर हामीले भनेको छ हामीले यो पढेकै कुरा हो लास्ट क्लासमै स्ट्रिङलाई स्ट्रिङ भनेको के हो त एसटीआर हो एसटीआरले रिप्रेजेन्ट गर्छ भनेर हामीले पढेको थियौँ र यो हाम्रो मेमोरीमा चाहिँ कसरी स्टोर भएर बसेको हुन्छ भने यसरी स्टोर भएर बसेको हुन्छ ओके वाइ भनेको चाहिँ 0 इन्डेक्स पोजिसनमा गएर बस्छ ओ भनेको चाहिँ 1 इन्डेक्स पोजिसनमा गएर बस्छ ओके यु भनेको चाहिँ 2 इन्डेक्स पोजिसनमा गएर बस्छ टी भनेको चाहिँ 3 इन्डेक्स पोजिसन यु भनेको 4 इन्डेक्स पोजिसन अनि बी भनेको 5 इन्डेक्स पोजिसन र ई भनेको चाहिँ 6 इन्डेक्स पोजिसन ओके सो यसलाई इन्डेक्स पोजिसन भन्छ यो कुरा याद गर्नु पर्यो 0 बाट स्टार्ट हुन्छ 1 बाट चाहिँ स्टार्ट हुँदैन है त ओके सो अब मलाई चाहिँ के गर्नु पर्यो भने यो स्ट्रिङबाट डाटाहरू फेच गर्छौँ भन्छ हामी एफइटीसीएच फेच भन्छ सो लेट्स ट्राई टु फेच सो मलाई वाइओयु निकाल्नु पर्यो भने वाइओयु निकाल्नु पर्यो भने मलाई यसबाट वाइओयु मात्र निकाल्नु पर्यो भने के गर्छौँ त नेम लेख्छौँ है सो नेम अनि हामी बिग ब्र्याकेट दिन्छौँ अनि त्यसपछि हाम्रो इन्डेक्स जस्ट अ सेकेन्ड ओके नेम त्यसपछि हाम्रो इन्डेक्स पोजिसन के छ त हाम्रो 0 देखि हामीलाई कहाँसम्म चाहिएको छ 2 सम्म चाहिएको तर हामी के लेख्छौँ त 3 सम्म लेख्छौँ किन भन्दाखेरि यो 3 लेख्यौँ भने चाहिँ यो 0 1 2 को डाटाहरू प्रिन्ट हुन्छ जस्तै मैले के भन्न खोजेको भने 0 अनि यहाँ कलम दिनुपर्ने हुन्छ हामीले 2 लेख्यौँ भने है त 0 देखि 2 लेख्यौँ भने चाहिँ वाइ मात्र प्रिन्ट हुन्छ भनेको 0 देखि 2 भनेको चाहिँ 0 र 1 को बिचमा 0 र 2 को बिचमा जे छ त्यो चाहिँ हाम्रो प्रिन्ट हुन्छ भनेपछि वाइ मात्र प्रिन्ट हुन्छ सो अब हामीलाई वाइओयु प्रिन्ट गर्नु पर्यो भने हामीले के लेख्नु पर्यो त 0 देखि 2 सम्म लेख्नु 0 देखि 3 सम्म लेख्नु पर्यो सरी सो हामी के लेख्छौँ नेम अनि 0 is to 3 भनेर लेख्छौँ है सो यसलाई फेच गरिएको भन्छ स्ट्रिङको क्यारेक्टर्सहरूलाई फेच गरिएको भन्छ र हिजो मैले एउटा सानो असाइनमेन्ट के दिएको थिएँ भने हाम्रो जस्तै युट्युब छ भने हाम्रो आउटपुट चाहिँ स्लाइसिङ पनि भन्छ है यसलाई के भन्छ त स्ट्रिङ स्लाइसिङ पनि भनिन्छ यो प्रोसेसलाई अहिले हामीले के गर्छौँ त स्ट्रिङ छ अनि यसलाई हामी के पढ्दैछौँ त हामी स्ट्रिङ स्लाइसिङ भन्छ ओके सो हिजो मैले के एउटा असाइनमेन्ट दिएको थिएँ भने चाहिँ तिमीहरूले जस्तै कुनै एउटा वर्ड जस्तै कुनै एउटा नेम जस्तै मैले नेमको ठाउँमा के गरेँ भन्दाखेरि जस्तै एबिसी इज इक्वल्स टु हेलो माने है सो अब हामीले हाम्रो आउटपुट चाहिँ कस्तो आउनु पर्यो भने आउटपुट चाहिँ यस्तो आउनु पर्यो ओएलएलइएच भनेर आउनु ओके सो हाम्रो आउटपुट ओएलएलइएच आउनु पर्यो द्याट मिन्स रिभर्स फर्ममा आउनु पर्यो सो रिभर्स फर्ममा ल्याउनको लागि चाहिँ के होला त कसैले केही सर्च गर्यो कसैले केही प्र्याक्टिस गर्यो भने प्लिज मलाई भन त कसैले एनीवन ओके सो सर्च गरेनौ जस्तो छ तिमीहरूले कि त भेटेनौ सर्च गर्नलाई एकदम सजिलो छ के गर्नुपर्छ भन्दाखेरि एबिसी हो कि सो अब मलाई यो उल्टो प्रिन्ट गर्नु पर्यो भने सो डबल इज टू दिनुपर्छ हामीले ओके सो डबल इज टू यो चाहिँ स्टेप्स याद गर्नै पर्यो डबल इज टू दिनु पर्यो अनि त्यसपछि -1 दिनु पर्यो ओके सो माइनसको कन्सेप्ट पनि हिजो मैले सिकाएको थिएँ माइनसको कन्सेप्ट चाहिँ कस्तो हुन्छ भने जस्तै
मैले जस्तै यो ई छ नि हाम्रो यहाँ, यो ईलाई चाहिँ के हुन्छ भन्दाखेरि ई चाहिँ हाम्रो -1 इन्डेक्स पोजिसनमा हुन्छ। ई चाहिँ हाम्रो -1 इन्डेक्स पोजिसनमा हुन्छ। त्यसै गरी यो बी चाहिँ -2 मा हुन्छ। ओके, सो बी हाम्रो -2 मा हुन्छ। त्यसै गरी यु चाहिँ -3 मा हुन्छ, -4 मा हुन्छ, -5, -6, -7 त्यसरी बसेको हुन्छ। ओके, हामीले पोजिटिभ इन्टिजरले पनि त्यसलाई डिनोट गर्न सक्छौँ र नेगेटिभ इन्टिजरले पनि त्यसको इन्डेक्स पोजिसन डिटरमाइन गर्न सक्छ। ओके, सो पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ। हिजो हामीले भर्खर डिस्कस गरेको हो यो कुरा। अब हामीले चाहिँ यसलाई रिभर्स अर्डरमा प्रिन्ट गर्नु पर्यो भने चाहिँ के गर्नु पर्यो भने इज टु -1। ओके, सो लेट्स ट्राई के हुन्छ। सो इज टु -1 गरिसकेपछि के आयो त OLLEH। सो मैले यही सेम कपी गरेर हेरेँ, के गरेँ भन्दाखेरि अब हेर, अब मैले इज टु यो भनेको चाहिँ के हो भन्दाखेरि मैले स्टार्टिङ भ्यालु पनि दिनँ। यहाँ त स्टार्टिङ भ्यालु हुन्छ, हिजो हामीले पढेको सुरुमा स्टार्टिङ भ्यालु, त्यसपछि इन्डिङ भ्यालु, र यहाँ चाहिँ के गर्यो भन्दाखेरि यो भ्यालु छ नि, यो -1ले चाहिँ के गर्यो भन्दाखेरि -1 बाट चाहिँ सुरु गरेर लास्टसम्म जा भनेको। जस्तै यदि मैले एबिसीको ठाउँ यहाँ एचको ठाउँमा केही लेखेको भए चाहिँ त्यो पनि हाम्रो प्रिन्ट हुन्थ्यो है। सो -1 को ठाउँमा -2 दिए भने चाहिँ के हुन्छ भने सुरुमा ओ प्रिन्ट हुन्छ, त्यसपछि दुईटा ग्याप, दुईटा वर्ड प्रिन्ट हुँदैन, त्यसपछि अर्को वर्ड प्रिन्ट हुन्छ। ल हेर है, के आयो त ओ, त्यसपछि एल, त्यसपछि के प्रिन्ट भयो त एच भयो। ओके, सो पछाडिबाट सुरु भयो र -2 को मिनिङ चाहिँ के भन्दाखेरि -2 स्पेसको ग्याप हुँदै के भयो त यो अगाडि बढ्यो। सो दिस इज अबाउट स्ट्रिङ। सो आज हामी के गर्छौँ भन्दाखेरि एकदम इम्पोर्टेन्ट टपिक पढ्छौँ। आज हामी लिस्ट पढ्छौँ। सो स्ट्रिङ, यो इन्ट, फ्लोट, स्ट्रिङ भनेको सबै प्रोग्रामिङ ल्याङ्ग्वेजको लागि सिमिलर नै हुन्छ। अब हामी लिस्ट पढौँ है त। सो लिस्ट भनेको चाहिँ के हो भन्दाखेरि लाइक लिस्ट भनेको त लिस्ट अफ आइटम्स हो। हामीले सबै कुराको लिस्ट बनाउँछौँ। आज केही सामान किन्नु पर्यो, आज बुक किन्नु पर्यो, आज मेरो फेभरेट फ्रुट्सको लिस्ट हुनसक्छ, फेभरेट गेमको लिस्ट हुनसक्छ, राइट। सो पाइथनमा पनि हामी के गर्न सक्छौँ भने लिस्ट क्रिएट गर्न सक्छौँ। ओके, सो किन लिस्ट क्रिएट गर्नुको, लिस्ट चाहिँ किन, कस्तो खालको के हो लिस्ट एक्चुअलीमा भन्दाखेरि जस्तै अहिलेसम्म हामीले एक्समा एउटा मात्र भ्यालु स्टोर गरेर राखेको थियौँ, एक्स इज इक्वल्स टु 2। अब मलाई एक्स भित्रै अर्को भ्यालु स्टोर गर्न के गर्ने त। अब एक्स भित्र मलाई 2-3वटा भ्यालु स्टोर गर्नु पर्यो। एक्स भित्र मलाई 2 पनि चाहियो, 3 पनि चाहियो, 4 पनि चाहियो है। एक्स भित्र मलाई राम पनि चाहियो, श्याम पनि चाहियो र हरि पनि चाहियो। एक्स भित्र मलाई फेसबुक पनि चाहियो, युट्युब पनि चाहियो र गुगल पनि चाहियो। ओके, एक्स भित्र मलाई क्लास 10 मा पढ्ने सबै विद्यार्थीको फोन नम्बर चाहियो। एक्स भित्र मलाई नेपालभरिको सबै डेभलपरको नाम चाहियो। ओके, सो त्यस्तो कन्टेन्टहरू एउटै भेरिएबलमा, सिन्स एक्स इज अ भेरिएबल, एउटै भेरिएबलमा मलाई लट्स एन्ड लट्स अफ डाटा स्टोर गरेर राख्नु पर्यो भने चाहिँ के गर्नुपर्छ त, हामीले लिस्ट क्रिएट गर्नुपर्छ। ओके, सो हामी त्यतिखेर लिस्ट क्रिएट गर्छौँ। एकैछिन, ओके ल। सो त्यतिखेर हामी लिस्ट क्रिएट, अब लिस्ट बनाउँछौँ कसरी त। लिस्ट बनाउनको लागि चाहिँ स्पेसियल सिम्बल युज गरिन्छ। लिस्ट बनाउनको लागि चाहिँ स्पेसियल सिम्बल इज युज। द्याट इज ब्र्याकेट। ओके, यो ब्र्याकेट साइन युज गरिन्छ, बिग ब्र्याकेट। यो बिग ब्र्याकेट अहिले भर्खर हामीले त्यो स्लाइसिङ गर्दा पनि हेरेको, डाटा फेच गर्दाखेरि पनि हेरेको, र यही नै युज गरिन्छ। ओके, सो एक्स इज इक्वल्स टु मैले के लेखेँ भन्दाखेरि चाहिँ 10 नेचुरल्स नम्बर लेखेँ। 1 2 3 4 5 6 7 8 7 8 9 and 10। सो के भयो त, एउटा लिस्ट भयो। हेर त, यु क्यान सी दिस। अब मैले एक्स लेखेँ भने के भयो त, हेर। सो एक्स भन्ने भेरिएबलमा अहिले के छ त, 10वटा यो भ्यालुजहरू स्टोर भएर बसेको छ है। र हामी कुनै भ्यालुलाई पनि एक्सेस गर्न पाउँछौँ यहाँबाट। 1लाई पनि चाहियो भने 1 लिन सक्छौँ, 2 चाहियो भने 2 लिन सक्छौँ, 3 चाहियो भने 3। त्यसै गरी एउटा क्वेसन के आउँछ, ओके, सो यो एक्स सबै एउटै टाइपको छ नि है। सो मैले यस्तो लेख्न पाउँछु कि पाउँदिनँ, जस्तै 1.5 कमा ओके 2 लेखेँ अरे, त्यसपछि मैले राम पनि हालेँ अरे है, राम पनि हालेँ। सो यस्तो लेख्न पाइन्छ कि पाइँदैन। हेर, 3 टाइप्स अफ डाटा मैले यहाँ इन्क्लोज गरेँ। लिस्टभित्र एउटा फ्लोट टाइप छ, एउटा इन्टिजर टाइप छ, र एउटा स्ट्रिङ टाइप छ। लेट्स ट्राई टु प्रेस इन्टर। सो कुनै पनि एरर आएन भनेपछि लिस्ट त एकदम एडभान्टेजेस रहेछ यसको त। भनेपछि एक्स मैले लेखेँ, एक्स प्रिन्ट गरेँ भने यसरी।
सो फ्लोट टाइप पनि प्रिन्ट भयो हाम्रो, त्यसपछि इन्टिजर पनि भयो र र्याम पनि भयो। सो पाइथन चाहिँ इजी छ क्या यो कुरामा चाहिँ। अरू प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरूमा चाहिँ जस्तै जाभामा सी प्लस प्लसमै हामी के गर्नु पर्थ्यो भन्दाखेरि मल्टिपल डाटाहरू स्टोर गर्नलाई एरे बनाउँथ्यौँ, ओके, एरेहरू बनाउनु पर्थ्यो। सो त्यो एरेहरू चाहिँ कस्तो भन्दाखेरि त्यो एरेहरूमा चाहिँ एउटै किसिमको डाटा मात्र स्टोर गर्न मिल्छ। इन्टिजर छ भने इन्टिजर टाइपको डाटा मात्र स्टोर गर्न मिल्छ त्यो एरेहरूमा, फ्लोट छ भने फ्लोट मात्र स्टोर गर्नुपर्ने हुन्छ, स्ट्रिङ छ भने स्ट्रिङ मात्र स्टोर गर्न मिल्छ। बट पाइथनमा के सजिलो भयो भन्दाखेरि एउटै लिस्टमा हामीले लिस्ट एरे भनिएन, यसमा लिस्ट भनियो, यसमा सेट भनिन्छ, टपल भनिन्छ, त्यो हामी बिस्तारै पढ्छौँ। एउटै लिस्टभित्र हामीले इन्टिजर टाइप पनि हाल्न पायौँ, फ्लोट टाइप पनि हाल्न पायौँ र स्ट्रिङ टाइप पनि हाल्न पायौँ, ओके। सो अझै हामी पढ्छौँ है, यो लिस्टलाई अलिक डिटेलमै बुझ्नुपर्ने हुन्छ बिकज यो एकदम इम्पोर्टेन्ट कुरा है त। ओके, सो अब के गरौँ भन्दाखेरि जस्तै एउटा बनाएँ मैले एक्स इज इक्वल्स टु लिस्ट बनाएँ मैले। सो ओके, मैले के गरेँ भन्दाखेरि 78, 99, 56, 63, 44, 98, ओके। सो मैले एउटा लिस्ट बनाएँ है। सो यो लिस्टलाई प्रिन्ट गरौँ। सो यसरी एउटा लिस्ट भयो। अब हामी के गर्छौँ भन्दाखेरि यो लिस्टको डाटालाई फेच गरौँ, ओके। अब डाटा फेचिङ हेरौँ, लिस्टको हामी के गर्छौँ त डाटा फेचिङ हेर्छौँ। सो मैले अहिलेलाई यो कपी गरेँ, कन्ट्रोल सी कपी गरेर मैले यहाँ नोटप्याडमा ल्याएँ र यसले डाटा कसरी फेच गर्न मिल्छ। सो यो हाम्रो डाटा छ। अघि हामीले स्ट्रिङमा कसरी डाटा फेच गरेको थियौँ सेम टेक्निक युज गरिन्छ यसमा पनि डाटालाई फेच गर्नको लागि, ओके। सो फर्स्ट डाटा 0 इन्डेक्स पोजिसन, सेकेन्ड डाटा हाम्रो 1 इन्डेक्स पोजिसन, थर्ड डाटा सेकेन्ड, यो 2 भयो, यो 3 भयो, यो 4 भयो र यो 5 भयो, ओके। सो 78 को इन्डेक्स पोजिसन कति 0, 99 को इन्डेक्स पोजिसन कति 1, 56 को इन्डेक्स पोजिसन 2, 63 को 3, 44 को 4, 98 को 5। सो यो इन्डेक्स पोजिसन भयो। अब यो इन्डेक्स पोजिसनबाट चाहिँ हामी के गर्न सक्छौँ त यो लिस्टबाट डाटालाई फेच गर्न सक्छौँ अघि स्ट्रिङमा गरे जस्तै, ओके। सो जस्तै मलाई के चाहियो भने एक्स मैले बिग ब्र्याकेट दिनुपर्ने हुन्छ। अब मलाई इन्डेक्स पोजिसन 0 को भ्यालु चाहियो अरे। सो के आयो 78, यु क्यान सी 78 हाम्रो इन्डेक्स पोजिसन 0 मा छ, यहाँ 78 0 मा छ। मलाई 44 चाहियो, मलाई 44 चाहियो भने एक्स बिग ब्र्याकेट अनि 4 लेखेँ मैले है। सो के भयो त 44 आयो। अब मलाई के गर्नु पर्यो भने 78 सरी मलाई के गर्नु पर्यो बिचबाट कुनै दुईटा अथवा कुनै तीनटा चाहियो भने मलाई 99 देखि 44 सम्म चाहियो, ओके, और 99 देखि 63 सम्म चाहियो। सो हामीले स्टार्टिङ र इन्डिङ भ्यालु दिनुपर्ने हुन्छ। 99 देखि 63 भनेपछि मैले 1 देखि 4 सम्मको डाटा दिनु पर्यो। 1 देखि 4 सम्म भनेको 44 चाहिँ दिँदैन यसले, किन भन्दाखेरि 4 भन्दा अगाडिको भ्यालुसम्म दिन्छ। सो 1 देखि 4 लेख्नु पर्यो, राइट। सो x 1 is to 4. So 99 देखि 63 सम्मको डाटा। What if I write like this? X अब स्टार्टिङ यहाँ बिचमा मैले is to दिएँ है। सो बिचमा मैले 1 राखेँ र मैले यहाँ केही पनि राखिनँ भने के हुन्छ भने सो 1 भने के छ हाम्रो 99 बाट जे पनि छ यता सबै प्रिन्ट हुन्छ, ओके। सो जे छ सबै प्रिन्ट भयो। त्यसै गरी मैले यस्तो गरेँ अरे एक्स अनि कलन अनि इज टु अनि इन्डिङ भ्यालु मात्र दिएँ अरे। इन्डिङ भ्यालु 5 दिएँ अरे भनेपछि 5 सम्मको सबै इन्डेक्स भ्यालु आउँछ। 5 सम्मको के छ त 98 बाहेक चाहिँ सबै आयो। सो 98 भन्दा अगाडिको यो सबै प्रिन्ट भयो, ओके। अब हामी अरु यसमा के छ भन्दाखेरि स्लाइसिङको बारेमा ल एकतालि हामी रिभर्स गर्न ट्राई गरौँ न त यसलाई है त। अघि हामीले रिभर्स गरेको थियौँ स्ट्रिङलाई, त्यसै गरी एक्स अनि त्यसपछि हामीले डबल इज टू हालेको थियौँ यहाँ, राइट। अनि -1 गरेको थियौँ। सो -1 गर्नुभन्दा अगाडि एकतालि चेक गरौँ कि माइनस चल्छ कि चल्दैन हेर्दा माइनस हाल्न मिल्छ कि मिल्दैन। सो -1 हाली हेरौँ। सो -1 पनि हाल्न मिल्दो रहेछ 98, ओके। सो यो 98 हाम्रो के हुन्छ त अभियसली 98 भनेको यो -1 हुने रहेछ। -1 यसको इन्डेक्स पोजिसन, यो भनेको हाम्रो कति हुन्छ -2 हुन्छ। त्यसै गरी यो हुन्छ हाम्रो -3, त्यसै गरी यो हुन्छ हाम्रो -4, त्यसै गरी यो बढ्दै जाने रहेछ है, ओके। सो यो -5 -6, सो माइनस हाल्न पनि हामीले पाउँदो रहेछौँ। अब हामी यसलाई रिभर्स गर्न ट्राई गरौँ नि त,
ओके रिभर्स द्याट भनेपछि हाम्रो के छ त x को भ्यालु यहाँ हामीले राख्यौँ जस्ट भनेपछि 98 44 63 56 99 र 78 आओस् है सो x ब्रैकेट इज टू -1 हालेँ अरे मैले ओके सो आयो होला सायद है 98 सुरुमा छ त्यसपछि 44 छ त्यसपछि 63 छ त्यसपछि 56 छ त्यसपछि 99 छ र 78 छ हामीले के गर्यो रिभर्स गर्यो एउटा स्ट्रिङलाई एउटा सरी लिस्टलाई ओके सो अब हामी हजुर हैन अब जस्तो हामीलाई चाहिँ अब जस्तो एउटा सर्ट एन्ड दुईटा भ्यालु मात्रै चाहियो जस्तो इक्जाम्पलको लागि 78 र 98 मात्रै चाहियो बिचको 59 चाहिएको छैन भने चाहिँ के गर्ने 78 र 99 के भन्यौ हजुर फेरि भन त एकताली हैन 78 र 56 चाहियो बिचको 99 चाहिँ चाहिएन भनेदेखि चाहिँ के कसरी गर्ने ओके गएर सो सेम हामी लियौँ ल x इज इक्वल्स टु हामी त्यही लियौँ पेस्ट गरेको कुरा छ यहाँ अलरेडी यो भयो x को भ्यालु यो छ चेक गर्दा पनि भयो हामीलाई 78 चाहियो र 56 चाहियो सो यसको लागि के गर्न सकिँदो रहेछ हेरौँ ल सो x को x 0 भइहाल्यो 78 भनेको र मैले यहाँ यसरी नै फेरि 56 भनेको 0 1 2 हो यसलाई मैले यहाँ 2 यसरी गरेँ भने के आउँदो रहेछ हेरौँ सो यसरी नआउने रहेछ ओके सो हामी के गरौँ भने यसको लागि ठिक छ सो x0 भनेको 78 आयो र सँगै दुईटा मात्र लिस्ट बनेर आओस् राइट सो x0 प्लस हामी के गर्न सक्छौँ भन्दाखेरि x2 गरौँ है त x2 हेरौँ लेट्स सी के आउँछ सो 130 एड भएर चाहिँ आयो दुईटा नम्बर चाहिँ एड भयो यो दुईटा नम्बर चाहिँ एड भयो बट मलाई यिनीहरूलाई स्ट्रिङमा चेन्ज गर्नु पर्यो भने के गर्न सकिन्छ भने कन्ट्रोल सी ओके सो ल ठिक छ अहिले अब हामी मेथड पढ्न थाल्छौँ त्यसपछि हामी पप गर्न सिक्छौँ ओके त्यसपछि हामी सिक्छौँ अब ल ठिकै छ यो प्रब्लमको सोल्युसन चाहिँ अहिले हामी जस्ट यो मेथड पढ्ने बित्तिकै गर्छौँ सो लिस्ट बनाउन सिक्यो अहिलेसम्म हामीले मेथड त सिकेको छैनौँ सो मेथड बिना यसको सोल्युसन चाहिँ नहुने रहेछ अब त्यही कारणले अब के गर्छौँ हामी मेथड्सहरू सिक्छौँ अब मेथड्स भनेको चाहिँ के हो भन्दाखेरि यो लिस्ट चाहिँ एक्चुअलमा क्लास हो है याद गरिराखेको यो लिस्ट क्लास हो यो जस्तै मैले अब यो एक्स इज इक्वल्स छ नि हेर ल एक्स यो एक्स छ नि यो एक्सलाई मैले टाइपभित्र छिराएँ भने के हुन्छ हेरौँ ल टाइप अनि टाइपभित्र मैले एक्स राखेँ भने के हुन्छ हेरौँ ल टाइपभित्र मैले एक्स राखेँ अनि इन्टर थिचेँ हेर त यहाँ के आइरहेछ क्लास आइरहेछ क्लासभित्र के छ त लिस्ट छ है सो लिस्ट भनेको एउटा क्लास हो र क्लासको मेथड्सहरू हुन्छ है त सो सबै क्लासको मेथड्सहरू हुन्छ अब यो लिस्टको मेथड्सहरू हुन्छ मेथड्स कस्तो मेथड्स भनेको जुन चाहिँ हामीलाई पाइथनले नै दिएको हुन्छ है पाइथनले नै दिएको मेथड्सहरू छ लेट्स एक्सप्लोर देम सो त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि मैले एउटा छुट्टै लिस्ट बनाएँ फेरि नयाँ लिस्ट बनाएँ यसमा चाहिँ मैले 1 ऱ्यान्डम नम्बर हालेँ 5 अनि 6 अनि 4 अनि 3 अनि 2 हालेँ ओके ओके फेरि डुप्लिकेसन 3 पनि हालेँ मैले दुईवटा हाल्न पाउँछु कि पाउँछ चेक गरेँ ओके हाल्न पाइँदो रहेछ ठिक छ भनेपछि मल्टिपल सेम डाटा चाहिँ रिपिटेड हामीले हाल्न पाउँदो रहेछ अब फेच गर्न पनि सिक्यौँ हामीले राइट पार्टिकुलर डाटाहरू फेच पनि गऱ्यौँ अब यसको मेथड्सहरू सिक्यौँ सो मेथड्सहरूको लागि चाहिँ एक्स लेख्नु पर्यो ओके एक्स लेख्नुपर्छ अनि डट ओके एक्स डट अनि हामी सिफ्ट थिच्छौँ सिफ्ट थिच्ने बित्तिकै हामीसँग यहाँ मेथड्स आफै पपअप हुन्छ ओके आफै अटोमेटिकली पपअप हुन्छ अब यो मेथडहरू हामीले थाहा पाउनु पर्यो अनि यसबाट हामीले चाहिएको सबै अपरेसन चाहिँ गर्न सक्छौँ ओके अब यहाँ धेरै मेथड छ हेर त एपेन्ड छ क्लियर छ कपी काउन्ट एक्सटेन्ड इन्डेक्स इन्सर्ट पप रिमुभ रिभर्स यो भनेको सबै अब यहाँबाट जुन जुन इम्पोर्टेन्ट छ हामी त्यो चाहिँ गर्छौँ ओके सो जस्तै यहाँ एपेन्ड छ ओके सो मैले सुरुमै एपेन्ड गरेँ एपेन्डमा मैले इन्टर थिचेँ अर एपेन्ड भयो त्यसपछि मैले यहाँ हेर है जब म ब्र्याकेट लेख्छु नि यो ब्र्याकेट स्मल ब्र्याकेट दिने बित्तिकै यहाँ के आउँछ त हेर त अब्जेक्ट भनेर एपेन्ड अब्जेक्ट टु द इन्ड अफ द लिस्ट भनेको छ यहाँ एउटा अब्जेक्ट हाल्नु पर्यो अब्जेक्ट भनेको हाम्रो स्ट्रिङ हुनसक्छ हाम्रो इन्टिजर टाइप हुनसक्छ मैले के हालेँ त राम भयो मैले गाह्रो बनाइदिएँ झन् यसलाई राम हाल्थेँ एक्स डट एपेन्ड राम के भनेको त हाम्रो लिस्टको इन्डमा गएर बस्छ सो एक्स हेरौँ त अब एक्सको लास्टमा के छ त राम गएर बस्छ यो पनि
क्लियर भयो, सजिलो छ। एपेन्ड भनेको एट द एन्ड। सो एपेन्डको काम के हो भन्दाखेरि एट द एन्ड अफ द लिस्टमा गएर यो बस्ने रहेछ है। सो त्यसै गरी अरू के अप्सन छ त हामीसँग एक्स डट सिफ्ट थिचेँ मैले। सो यहाँ आयो यति अप्सन्सहरू। त्यसो क्लियर छ, कपी छ। अब मैले क्लियर गरेँ भने एक्स डट क्लियर गरेँ भने चाहिँ सबै यो एक्स भित्रको सबै हराउँछ। काउन्ट गरेँ अरे ओके। सो काउन्टले के गर्छ हेरौँ। अब म काउन्ट थिचेँ अनि त्यसपछि यो स्मल ब्र्याकेट दिएँ। के भनेको छ भने भ्याल्यु हाल भनेको छ। अनि रिटर्न नम्बर अफ अकरेन्सेस अफ अ भ्याल्यु भनेको कुनै एउटा भ्यालु चाहिँ कति ताली त्यो लिस्टभित्र छ भन्न खोजेको है। यस यस। सो एक्स डट काउन्ट छ। सो अब के गर्नु पर्यो भने जस्तै यो भित्र छ हाम्रो 3 छ है। सो मैले 3 हालेँ। सो मैले यसलाई इन्टर थिचेँ। अब यो के भनेको भने यहाँ चाहिँ यो 3 चाहिँ कति ताली यो लिस्टभित्र रिपिट भएको छ, यो 3 चाहिँ कति ताली यो लिस्टभित्र रिपिट भएको छ, त्यो चाहिँ के भयो त हाम्रो 2 टाइम्स छ। सो 2 टाइम्स भयो। काउन्टको काम भनेको चाहिँ कुनै एउटा भ्यालु चाहिँ कति ताली रिपिट भएको छ त्यो हेर्न पाएँ। त्यसै गरी एक्स डट सिफ्ट थिचेँ मैले। अरू के अप्सन छ हेरौँ। सो क्लियर काउन्ट एक्सटेन्ड छ अरे ओके। एक्सटेन्ड छ। वाट इज द मिनिङ अफ एक्सटेन्ड। सो एक्सटेन्ड छ। एक्सटेन्डमा चाहिँ सिफ्ट थिचेँ मैले, सरी सिफ्ट ब्र्याकेट। सो इटरेबल भन्ने छ। सो एक्सटेन्डले चाहिँ के गर्छ भन्दाखेरि यदि तिमीसँग 4 5 6 7 8 वटा अझै डाटा छ त्यसलाई इन्सर्ट गर्नु पर्यो एकैताली भने तिमीले यो युज गर्न पाउँछौ। बट एउटा कुरा यसमा याद गर्नु पर्यो के भन्दाखेरि जस्तै स्याम 7 8 9 लेखेँ भने र मैले इन्टर थिचेँ भने चाहिँ यो एरर हुन्छ है। किन भन्दाखेरि यो डट एक्स डट एक्सटेन्ड अनि यसको तरिका चाहिँ यो हुन्छ एक्स डट एक्सटेन्ड। किनभने हामी लिस्ट इन्टर गर्दैछौँ। सो हामीले के दिनुपर्ने हुन्छ त यो लिस्ट नै बनाउनु पर्छ। यहाँ नयाँ लिस्ट बनाउनु पर्छ अनि यो त्यहाँ एड हुन्छ है। जस्तै 7 8 7 9 जस्तै स्याम हालेँ अरे मैले ओके। सो यो एक्सटेन्डले के गर्छ त 7 9 र स्यामलाई पनि यो एक्स भित्र गएर सेभ गर्छ। ल मैले एक्स लेखेँ भने यहाँ के हुन्छ त अब हेर 1 2 दियोस् राम 7 9 यसरी स्याम हुन्छ। अझै मेथडहरू हेरौँ। अब मलाई के गर्नु पर्यो राम र स्यामलाई डिलिट गर्नुपर्ने हुन्छ। केही गर्न सकिन्छ हेरौँ। एक्स डट सिफ्ट। सो अरू के छ पप पनि रहेछ। यो पप पनि हामी पढ्छौँ। इन्सर्ट पनि रहेछ ओके। इन्डेक्स पनि रहेछ। यो इन्डेक्स भनेको चाहिँ कुनै पनि एउटा भ्यालुको इन्डेक्स पोजिसन यसले डिस्प्ले गर्छ। जस्तै मैले स्याम लेखेँ अरे मैले स्यामको इन्डेक्स पोजिसन कति छ भनेर यसले भनिदिन्छ ओके। सो यो चाहिँ मैले सबैले प्र्याक्टिस गर्नुपर्ने कुरा हो। जस्तै 0 1 2 3 4 5 6 7 8 9। सो स्यामको इन्डेक्स पोजिसन 9 त्यही प्रिन्ट भयो। सो अब एउटा पप अपरेसनको बारेमा बुझौँ है त। पप भन्ने चाहिँ एक्स डट पप, एक्स डट पप। सो कुनै पनि डाटालाई बाहिर निकाल्नु पर्यो भने चाहिँ हामीले पप युज गर्नु पर्यो ओके। प्रिन्ट गर्ने त छुट्टै कुरा हो। हामीलाई कुनै पनि डाटालाई यसरी एकैछिनमा निकाल्नु पर्यो भने चाहिँ अपरेसनको लागि एडिसनको लागि सब्ट्र्याक्सनको लागि युजर नेम पासवर्ड भ्यालिडेट गर्नको लागि चाहिँ हामी पप युज गर्छौँ जेनरली ओके। किनभने पप एकदम छिटो हुन्छ। र मैले सिम्पली एक्स डट पप अनि यो ब्र्याकेट युज गरेँ भने चाहिँ ल कुन चाहिँ डाटा बाहिर निस्किन्छ। मैले के भने पपले कुनै एउटा डाटालाई बाहिर निकाल्छ। पपले कुनै एउटा डाटालाई बाहिर निकाल्छ। ल हेरौँ कुन चाहिँ डाटा निस्किन्छ बाहिर। सो हाम्रो यो स्याम भन्ने डाटा बाहिर निस्किन्छ। ल हेरौँ ल। सो के आयो त स्याम भन्ने डाटा बाहिर। किन स्याम भन्ने आयो भन्दाखेरि हाम्रो पाइथनले चाहिँ के गर्छ भन्दाखेरि एउटा डाटा स्ट्रक्चर फलो गर्छ द्याट इज लास्ट इन फर्स्ट आउट भन्छ। त्यसलाई लिफो भनिन्छ ओके। जुन डाटा चाहिँ लास्टमा इन्टर भएको छ त्यो चाहिँ फर्स्टमा बाहिर निस्किन्छ। जुन डाटा चाहिँ लास्टमा इन भएको हुन्छ त्यो चाहिँ फर्स्टमा आउट हुन्छ। यो पप भनेकै त्यही हो ओके। लास्ट इन फर्स्ट आउट ओके। सो पपले अब मलाई होइन त्यो चाहिएन। मलाई के गर्नु पर्यो भने पपमा मलाई पार्टिकुलर एउटा डाटा निकाल्नु पर्यो भने के गर्छौँ भने पप। सो मैले सुरुमा सरी एक्स भन्ने लिस्ट छ एक्स डट पप गरेँ मैले है ओके। इन्डेक्स इज इक्वल्स टु -1 ओके। सो के गरेँ भन्दाखेरि मैले लाइक मलाई राम चाहियो ओके। इन्डेक्स इज इक्वल्स टु कतिमा थियो स्याम 9 मा थियो। अझै एउटा निकाल्न मिल्छ कि मिल्दैन ट्राई गरौँ ल। सो 2 मा छ अरे ओके। एक्सपेक्टेड मस्ट एट मस्ट 1 आर्गुमेन्ट मात्र हुनुपर्ने। तर हामीले पाएँ कतिवटा दियौँ त 2टा दियौँ। सो एउटा मात्र आर्गुमेन्ट चाहिँ हाल्न मिल्दो रहेछ एक्स डट पप। सो 9 हालेर मैले ओके। सो हाम्रो के भयो त एक्स डट पप के भयो
टिओपी इन्डेक्स आउट अफ रेन्ज भयो। ओके, सो अहिले एक्सलाई हेरौँ त के छ त, एक्समा के गायब भयो भन्दाखेरि हामीले अघि के निकालेको थियौँ, हामीले स्याम निकालेको थियौँ नि त अघिबाट, भनेपछि हेर है। सो कुनै एउटा डाटा पप भएपछि यो स्याम अघि यहाँ निस्क्यो नि, हेर स्याम, यो स्याम निस्केपछि यो स्याम निस्क्यो र यो लिस्टबाट पनि निस्केको है त, पप भनेको चाहिँ लिस्टबाट पनि निस्क्यो। अब हाम्रो लिस्टमा कतिवटा एलिमेन्ट बाँकी र यतिवटा मात्र बाँकी र, जस्तै मैले फेरि एक्स डट पप अनि मैले के गरेँ भन्दाखेरि 8 हालेँ अरे है। सो 8 भनेको अभियसली 8 7 6, सो मैले 6 हालेँ है, यहाँ 6 हालेर सो राम निस्किनु पर्ने। ओके, राम निस्क्यो। अब एक्सको भ्यालु हेरौँ त, राम छैन। सो अब यो के भयो त हाम्रो यस्तो अपरेसन भयो। ठिक छ, अझै एउटा के छ त हामीसँग मेथड हेरौँ, सिफ्ट। अब के बाँकी छ, यो पपको पनि ठिक छ। अब सर्ट भन्ने छ एउटा। ओके, एक्स डट सर्ट, एक्स डट सर्ट मैले केही पनि हालिनँ भित्र, प्यारामिटर केही पास गरेन, मात्र एक्स डट सर्ट भनेर हालेँ। अब हेर है, एक्स डट यो सर्टको मिनिङ चाहिँ के हो भन्दाखेरि डाटालाई एसेन्डिङ अर्डरमा एरेन्ज गरिदिन्छ। ओके, सो एक्स भयो, सो एसेन्डिङ अर्डरमा एरेन्ज भयो कि, सो 1 3 3 4 5 6 7 9, सो यो एसेन्डिङ अर्डरमा एरेन्ज भयो। ओके, अब हामी के गर्छौँ भने यसलाई एसेन्डिङ अर्डर त एरेन्ज भयो, डिसेन्डिङ अर्डर अर रिभर्समा पनि बनाउन सक्छौँ यसलाई, एक्स डट रिभर्स। अर अघि के जस्ट उल्टो हामीले के गरेको थियौँ, उल्टो त बनाउन आउँछ अब इस टू -1, तर रिभर्स भन्ने पनि छ एउटा, रिभर्स बनायो भने पनि ठ्याक्कै के आउँछ त एक्सको अब डिसेन्डिङ अर्डरमा आउने भयो है, 9 7 6 5 4 3 2 1। सो यो एकदम रमाइलो कुरा हो, यो चाहिँ यो मेथड्सहरू चाहिँ हामी योसँग प्ले अराउन्ड गर्न सक्छौँ। ओके, सो फेरि मैले खोलेँ, यो क्लियर गर्ने अप्सनै छैन यसमा। ओके, सो एउटा लिस्ट ल्याउँ, नम विल बी इक्वल्स टु राम ओके, अब मलाई के गर्नु पर्यो भने यो राम प्रिन्ट गर्नु पर्यो र हरि प्रिन्ट गर्नु पर्यो, बिचको श्याम चाहिँ मलाई प्रिन्ट गर्नु परेन है। यो मलाई यसरी प्रिन्ट गर्नु पर्यो, राम र हरि चाहिँ प्रिन्ट गर्नुपर्ने छ, तर श्याम चाहिँ प्रिन्ट गर्नु छैन। अब म त्यतिखेर के गर्छु भने प्रिन्ट गर्नुपर्ने छ है, रिमेम्बर दिस। पछि हामी यसलाई फर लुप लगाएर गर्छौँ है, पछि चाहिँ हामी, किनभने हामीलाई सधैँ प्रिन्ट गर्नुपर्छ भन्ने जरुरी छैन। ओके, सो हामी प्रिन्ट फङ्सन युज गर्छौँ, हिजो हामीले पढेको प्रिन्ट फङ्सन। सो रामको हाम्रो कति छ त भने, रामको हाम्रो इन्डेक्स 0 छ, त्यसै गरी हरिको इन्डेक्स कति छ त हाम्रो, हरिको इन्डेक्स हाम्रो 1 छ। ओके, सो 0 1 2 छ, सरी। ओके, समथिङ के भयो त, एक्स इज नट डिफाइन्ड भनेर आयो, जस्ट अ सेकेन्ड, के भयो यहाँ, ट्र्याक लाइन 1 प्रिन्ट x0 x2 इज नट डिफाइन्ड। ओके, सो लेट्स ट्राई दिस, प्रिन्ट x0 सरी x0। सरी, मैले मिस्टेक के गराएको छु भन्दाखेरि नम भन्ने लिस्ट बनाएको छु अनि मैले एक्समा अपरेसन गरेर आएको रहेछु नि त है, सो त्यो पनि विचार गर्नु पर्यो। ओके, सो मैले नम भन्ने त बनाउनु भएन नि त, ठिकै छ, नम अनि त्यसपछि मैले प्रिन्ट फङ्सन युज गरेँ, प्रिन्ट अनि नम कमा 0 सरी 0 कमा नम बिग ब्र्याकेट। सो यसमा मैले 2 पास गरेँ भने लेट्स सी वर्क हुन्छ कि हुँदैन। सो वर्क भयो त, राम कमा हरि। सो वाट इफ आई यो एड गऱ्यो भने, सो वाट इफ आई डु लाइक दिस। ओके, सो मैले यस्तो गरेँ भने यसलाई चाहिँ के गर्न मिल्छ भने लेट्स सी, सो मैले कपी गरेँ, यसलाई पेस्ट गरेँ है। सो ओके, राम हरि भयो। मैले बिचमा मैले स्पेस पनि प्रिन्ट गर्न हुन्थ्यो, यसरी पनि हामीले के, मैले अघि यही नै ट्राई गर्न खोजेको थिएँ, यसरी एउटा स्पेस दिएँ मैले है, प्लस अनि यहाँ स्पेस दिएँ, स्पेसमा मैले 4 5 वटा स्पेस दिएँ भने राम अनि समथिङ स्पेस अनि हरि आउँछ। ओके, सो के मिस्टेक भयो जस्तो छ यहाँ। ओके, सो यो प्र्याक्टिस गर्नु पर्यो घरमा, यो सबै अहिले हामीले जुन पनि मेथडहरू सिकेको छौँ, यो लिस्टको जति पनि मेथडहरू छ त्यो सबै हामीलाई आउनुपर्ने हुन्छ। अब हामी चाहिँ के गर्छौँ भने, जस्तै अझै एउटा कुरा छ यसमा, जस्तै यदि हामीसँग यस्तो छ अरे, जस्तै
स्ट्रिङ जस्तै मैले नम्बर मानेन, मैले एबिसी माने अरे हो कि। सो एबिसी विज इक्वल्स टु एउटा लिस्ट छ अरे, जस्तै ए कमा बी कमा सी भन्ने छ है। सो मैले के भयो यहाँ एबिसी इज इक्वल्स टु ए कमा सरी स्ट्रिङ हुन्छ यहाँ इक्वल्स टु स्ट्रिङ। सो लाइक इट विल बी ए कमा बी कमा सी। ओके, सो एउटा एसाइनमेन्ट चाहिँ के छ भने तपाईहरुको के छ भने जस्तै यो यस्तो आउटपुट चाहिँ हाम्रो यस्तो आउनु पर्यो है। जस्ट अ सेकेन्ड। ओके, सो हाम्रो आउटपुट चाहिँ कस्तो आउनु पर्यो भने हाम्रो आउटपुट चाहिँ एबिसी नै आउनु पर्यो। ओके, हाम्रो आउटपुट चाहिँ जोइनिङ फर्ममा आउनु पर्यो। एकदम बुझ्नु भएन भने एकैछिन सरी है। सो अब हाम्रो आउटपुट चाहिँ के आउनु पर्यो भने चाहिँ सबै जोइनिङ फर्ममा आउनु पर्यो। जस्तै यस्तो छ अरे, जस्तै नेम इज इक्वल्स टु राम अनि कमा श्याम सरी अनि हरि छ अरे है। हरि छ। अब मैले नेम लेखेँ भने चाहिँ लिस्ट नै आइरहेछ है। सो अब मलाई के चाहियो भन्दाखेरि यो राम श्याम हरि लिस्टमा चाहिएन, मेरो आउटपुट चाहिँ के होस् त राम होस् श्याम होस् र हरि ठ्याक्कै यसरी नै आउटपुट आओस् है त। मेरो आउटपुट चाहिँ ठ्याक्कै यो राम श्याम हरि मैले यहाँ जसरी लेखेको छु ठ्याक्कै त्यसरी नै के आओस् त आउटपुट आओस्। सो यो गर्नु पर्यो। सो प्रिन्ट ठ्याक्कै अहिले मैले जसरी ल्याएको छु ठ्याक्कै त्यसरी नै आउनु पर्यो है। एउटा लिस्ट बनाउने र लिस्ट बनाइसकेपछि त्यसलाई स्ट्रिङमा चेन्ज गर्ने भन्न कोसिस गरेको है त मैले। सो लिस्ट बनाइसकेपछि चाहिँ के गर्नु पर्यो त लिस्टको आइटमहरूलाई चाहिँ के गर्नु पर्यो एउटा सेन्टेन्स एउटा स्ट्रिङमा चेन्ज गर्नु पर्यो। लिस्टलाई चाहिँ स्ट्रिङमा चेन्ज गर्नु पर्यो। त्यसको लागि एउटा फङ्सन छ, हामी भोलि पढ्छौँ र हामी के गर्छौँ भन्दाखेरि सेट र टपल पनि हामी भोलि पढ्छौँ। सेट र टपल सानो टपिकहरू छ, सबैभन्दा बुझ्नुपर्ने चाहिँ लिस्ट हो। त्यसपछि सेट टपल चाहिँ सजिलै छ, त्यस्तो गाह्रो केही छैन। त्यसपछि हामी फङ्सन गर्छौँ र ठुल्ठुलो प्रोग्रामहरूतिर जान्छौँ है त। सो आजको लागि यति नै गरौँ। सो केही क्वेसन छ भने सोध्दा भयो। सो यसरी गुगलमा सर्च गर्दा पनि मजाले भेटिन्छ है त। सो सर्च गर्नु पर्यो। और हामी अझै एउटा कुरा के छ भने जस्तै यहाँ हेल्प भन्ने सेक्सन गऱ्यौँ भने नि हामीले हेल्प यहाँ यसरी थिच्यौँ भने सो हामी यहाँ थुप्रै कुराहरू यहाँबाट लिन पाउँछौँ। जस्तै के छ भने मलाई लिस्टको बारेमा थाहा पाउनु पर्यो भने लिस्ट लेख्न पाइन्छ होला सायद यहाँ। ओके, सो यहाँ स्क्विज टेक्स्ट 143 लाइन्समा प्रेस गर्यो भने ओके, सो यहाँ लिस्टको बारेमा कम्प्लिट इन्फर्मेसन छ। एडले के गर्छ, कन्टेन्ट्सले के गर्छ, डिल आइटम, यो सबै मेथड्सहरू छ कि बिल्ड इन म्युटेबल सिक्वेन्स भनेको छ। सो यो सबै मेथडहरू हामीले हेर्न पाउँछौँ। यो सबै गो थ्रु गर्नु पर्यो क्या, यो सबै हेर्नु पर्यो फङ्सन्सहरू सबै यहीँ छ। र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने यो लिस्ट चाहिँ म्युटेबल हो। लिस्ट कतिखेर युज गर्ने हो भन्दाखेरि जब हामीलाई एउटा प्रोग्राम हामी लेख्छौँ जहाँ चाहिँ डाटाहरू फ्रिक्वेन्टली चेन्ज भइरहन्छ है, त्यतिखेर चाहिँ हामी लिस्ट युज गर्छौँ। जहाँ चाहिँ म्युटेबल लाइक सेम काइन्ड्स अफ डाटा 4-5 ताली आओस् होइन, त्यतिखेर चाहिँ हामी लिस्ट युज गर्छौँ। यसको एकदम युज गर्छौँ हामी सबै प्रोग्राममा पछि। ओके, सो आजलाई यति नै गऱ्यौँ। यसको रेकर्डिङ म भोलि बिहान 10 बजेतिर हालिदिन्छु है त।